मध्य नेपालमा अवस्थित प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक सम्पदाले सम्पन्न चितवन जिल्ला कृषि, शिक्षा, स्वास्थ्यका साथै पर्यटकीय दृष्टिले अग्रस्थानमा रहेको छ। आदिवासी तथा विभिन्न जिल्लाबाट आएका व्यक्तिहरूको साझा फूलबारी चितवन विशिष्ट विशेषणको कारण बसोबासका लागि आकर्षणको केन्द्र बनेको छ। उत्तरमा महाभारत पहाड तथा दक्षिणमा शिवलिङ्ग पहाडसँग भारतको बिहार प्रान्तसम्म अवस्थित यस रमणीय क्षेत्र 83.55 डिग्री पूर्वदेखि पूर्व देशान्तरसम्म र 27.21 डिग्री उत्तरदेखि 27.46 डिग्रीसम्म फैलिएको छ। सामुद्रिक सतहबाट 141 मिटरदेखि 1946 मिटरसम्म उचाइमा अवस्थित यस जिल्लाले 2236 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जसमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज लगायत विभिन्न वन जङ्गलले करिब 62.69% क्षेत्र ढाकेको छ। अग्ला पहाड, घना हरियाली जङ्गल, नदी तथा ताल तलैया, फराकिला फाँटहरू, सिमसार क्षेत्रहरू र यहाँ पाइने जीवजन्तु, वनस्पति, चराचुरुङ्गी एवं जैविक विविधताले धनी चितवनमा पर्यटकलाई आकर्षण गर्ने मनोरम दृश्यहरू बाघ, गैंडा, गोही जस्ता दुर्लभ वन्यजन्तु, अनेक प्रजातिका चराहरू, पुतली, सुन्दर गाउँहरू लगायत ऐतिहासिक धार्मिक स्थलहरू छन्। पौराणिक कालदेखि चलिआएका विभिन्न जात जातिका आदर्श, मूल्य मान्यता, चालचलन, वेशभूषा, भाषा, चाडपर्व, संस्कार, लोकगीत, लोकबाजा तथा आदिवासी जनजातिका संस्कृतिका साथै जिल्लाका स्थानीय जनताको मौलिक संस्कृति एवं परम्पराहरू रहेका छन्। चितवनका प्रमुख पर्यटकीय गृहस्थल तथा क्रियाकलापहरूलाई 5 भागमा वर्गीकरण गर्न सकिन्छ। प्राकृतिक, सांस्कृतिक एवं धार्मिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण पहाडी क्षेत्रमा 9 गाविस पर्दछन्। चितवन जिल्लाको सबैभन्दा अग्लो स्थान सिराइचुली, उपरदाङगढी, कविलासपुरगढी, नोक गुफा, परेवाकोट, चित्राम तथा जलवीरे झरना जस्ता आकर्षक गन्तव्य स्थलहरू छन्। चितवन जिल्लाको सबैभन्दा अग्लो 1946 मिटर उचाइमा रहेको सिराइचुली हिम श्रृङ्खला तथा सूर्योदय हेर्ने रमणीय स्थल हो। लाली गुराँसको जङ्गल, चेपाङ बस्तीहरू, समथर फाँटहरू देख्न सकिने यस क्षेत्रमा आदिवासी चेपाङ जातिको मौलिक परम्परा, संस्कृति, वेशभूषा लगायत सुन्दर चराहरू अवलोकन गर्न सकिन्छ। यही क्षेत्रमा 255 वर्ष पुरानो पृथ्वी नारायण शाहका नाति शत्रुमञ्जन शाहबाट निर्माण गरिएको ठुलो किल्ला उपरदाङगढी ऐतिहासिक
गन्तव्य स्थल छ। यस क्षेत्र विक्रम सम्वत 2016 सालमा चितवन जिल्लाको सदरमुकाम रहेको यस प्राचीन क्षेत्रमा जङ्गल सफारी र राफ्टिङका लागि आउने पर्यटकहरूलाई चितवन चेपाङ पहाडी पैदल यात्रामा ट्रेकिङको अनुभव प्रदान गर्न सकिन्छ। भरतपुरदेखि 18 किलोमिटर पूर्व दक्षिणमा अवस्थित अन्तर्राष्ट्रिय रूपमा परिचित सौराहा क्षेत्र जङ्गल सफारीको लागि विश्वविख्यात छ। एसियाकै व्यवस्थित चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार सौराहा क्षेत्रमा दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गी अवलोकन गर्न सकिने निकुञ्ज तथा सामुदायिक वनहरू, ताल, तलैया, थारू सांस्कृतिक सङ्ग्रहालय, जैविक सूचना केन्द्र, हात्ती प्रजनन केन्द्र जस्ता आकर्षक गन्तव्य स्थलहरू छन्। अन्तर्राष्ट्रिय हात्ती दौड, तथा थारू सांस्कृतिक कार्यक्रमहरूबाट पर्यटकहरूले थप मनोरञ्जन प्राप्त गर्न सक्दछन्। नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र काली गण्डकीको पवित्र सङ्गम स्थल देवघाट धाम ऐतिहासिक, धार्मिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण छ। शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा गलेश्वर आश्रम, चक्केश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, यज्ञशाला, सिद्धि गणेश, गोपीधाम, सूर्य कुण्ड जस्ता पवित्र स्थलहरू रहेका छन्। चितवनको सदरमुकाम भरतपुर र देवघाट क्षेत्र अन्तर्गत नाइट सफारीको रूपमा विकास गर्न सकिने रामसार क्षेत्रमा सूचीकृत 20,000 ताल, नगरवन, गणेश स्थान लगायत विभिन्न सामुदायिक वनहरू पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गन्तव्य स्थलका रूपमा परिचित छन्। शैक्षिक नगरीको रूपमा विकसित चितवन जिल्लामा स्वास्थ्य पर्यटनको विकास हुनेमा पनि त्यत्तिकै सम्भावना छ। भरतपुर जिल्ला अस्पताल, महेन्द्र स्मारक आँखा अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल लगायत कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पताल र चितवन मेडिकल कलेज अस्पताल लगायत निजी नर्सिङ होमहरू स्वास्थ्य क्षेत्रका प्रमुख भेगहरू हुन् भने कृषि पर्यटनको लागि कृषि विश्वविद्यालय रामपुर, फुलबारी अर्ग्यानिक फार्म आदि महत्त्वपूर्ण मानिन्छ। नेपालमा सर्वप्रथम जङ्गल सफारीको सुरुवात भएको मेघौली क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज तथा 2 ठूला नदी नारायणी र राप्तीले छरिएको छ। आदिवासी थारू, कुमाल, दराई जस्ता जातिको बसोबास रहेको यस क्षेत्र अन्तर्गत 7वटा गाविस पर्दछन्। पश्चिम चितवनको पर्यटकीय सुन्दर टापु मेघौली उदाउँदो गन्तव्य स्थलको रूपमा परिचित छ। भरतपुरदेखि 25 किलोमिटर दूरीमा रहेको यस क्षेत्रमा दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गी अवलोकन गर्न सकिने हात्ती सफारी, डुङ्गा सैर गर्न सकिन्छ। नेपालको पर्यटकलाई हेर्दाखेरि करिब 40% पर्यटकहरू दोहोरिएर आउने पर्यटकको सङ्ख्या देखिन्छ। यसले गर्दाखेरि हाम्रो सौरा स्थापित भइसकेको गन्तव्य स्थलमा आइसकेका पर्यटकहरूको लागि पनि नयाँ स्वाद, नयाँ रङ्ग, नयाँ मनोरञ्जनात्मक क्रियाकलापहरू पस्किनको लागि अहिले पश्चिम चितवनको पटियानीदेखि मेघोलीसम्म जुन होटल र रिसोर्टहरू खोलेका छन् यसले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस क्षेत्रमा विशेष गरी नारायणी र रापतीको सङ्गम स्थलमा देखिने सनसेटहरू,
त्यसपछि स्थानीय थारू, कुमाल, दराई यिनीहरूको एकदमै फरक किसिमको मौलिक संस्कृतिहरू, त्यस्तै अहिले जुन पर्यटनको प्रतिफल ग्रामीण क्षेत्रमा पुर्याउने उद्देश्यले होमस्टेको प्रवर्तन गरिएको छ। मेघोलीमा एकदमै स्थापित रूपमा होमस्टे सुरु भइसकेको छ। त्यसले गर्दाखेरि पर्यटकलाई नयाँ स्थानमा बस्ने एउटा हाइजेनिक वातावरणमा तिनीहरूले आफ्नै आँखा अगाडि खानाहरू पकाएको देख्न सक्छन्, स्थानीयसँग नाच्न सक्छन्, गाउन सक्छन्। यस्तो अहिलेको विश्व जुन मनोरञ्जनतर्फ उन्मुख भइरहेको छ, तिनीहरूलाई नयाँ नयाँ क्रियाकलापमा समावेश गराउनको लागि यी नयाँ गन्तव्य स्थलको उदय भएको छ। त्यसरी नै हामीले शिवघाटमा पनि त्यस्तै नयाँ एक्टिभिटिजहरू देखेका छौँ। त्यहाँ स्विमिङ पुलसहित स्थानीय जनताहरूले पिकनिक पार्कको रूपमा विकास गर्नुभएको छ। हाम्रा पश्चिम चितवनका सामुदायिक वनहरूमा जुन प्रशस्त जनावरहरू देखिएका छन्, ती दुर्लभ बाघ, गैँडा र नदीहरूमा देखिने गोहीहरूलाई हामीले विश्व सामु पस्किन सक्यौँ भने निश्चय नै पर्यटनको सङ्ख्या पनि वृद्धि गर्न सकिन्छ र तिनीहरूको बसाइ अवधि पनि वृद्धि गर्न सकिन्छ। यसबाट चितवनको मात्र होइन, समग्र राष्ट्रकै आर्थिक पक्षमा सकारात्मक टेवा पुग्ने देखिन्छ। चितवन राष्ट्रिय निकुञ्जभित्र कसरामा रहेको गोही प्रजनन केन्द्र तथा सङ्ग्रहालय, सीतामाई देवालय क्षेत्र, ताल तलैया, इको पार्क तथा विभिन्न सामुदायिक वनहरू पनि पर्यटकीय आकर्षक गन्तव्य स्थलहरू हुन्। राप्ती र नारायणी नदीको सङ्गम स्थल गोलाघाटमा साँझ पख देखिने मनमोहक सूर्यास्त दृश्यावलोकनले पर्यटकहरूलाई प्राकृतिक मनोरञ्जन प्रदान गर्दछन्। यसै क्षेत्रमा जलक्रीडाहरू विकास गरी पर्यटकको बसाइ अवधि विस्तार गर्न सकिन्छ। चुरे पहाड श्रृङ्खला अन्तर्गतका सिन्द्रे डाँडा र सोमेश्वर डाँडाको बीचमा निकुञ्ज र रिउ खोलाको काखमा मनोरम उपत्यकाको रूपमा 4वटा गाविस रहेको माडी क्षेत्र आदिवासीको मौलिक संस्कृति, परम्परागत मौलिक घरहरू, वेशभूषा, ऐतिहासिक तथा धार्मिक स्थलहरू प्रख्यात छ। भरतपुरदेखि करिब 40 किलोमिटरको दक्षिणमा बगौडा गाविसमा ऐतिहासिक सोमेश्वर कालिका पर्दछ। अयोध्यापुरी गाविस वडा नम्बर 6 मा रहेको वैकुण्ठेश्वर महादेव, सीता गुफा, गर्दीको पवित्र धार्मिक स्थल गोतक, सङ्ग्रहालय लगायत विभिन्न ताल तलैया पर्यटकका लागि आकर्षक गन्तव्य स्थलहरू हुन्। बसाइसराई गरी नेपाल प्रवेश गर्ने चराहरूको प्रवेशद्वार माडीमा परिया पर्यटनको विकास गर्न सकिन्छ। देवघाट, त्रिवेणी धाम, वाल्मीकि आश्रम, गोदक, वैकुण्ठेश्वर धामको संयुक्त धार्मिक भ्रमण प्याकेज बनाएर भारतीय पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। चितवनमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन थालेपछि बिस्तारै होटल व्यवसाय पनि फस्टाउँदै गएको छ। हाल चितवनका विभिन्न स्थानमा गरी झन्डै 150वटा सुविधा सम्पन्न होटलहरू खोलिसकेका छन्। नारायणगढ र सौराहा क्षेत्रमा 100वटा, जगतपुरमा 20 र मेघौली क्षेत्रमा 30वटा होटलहरू हाल सञ्चालनमा रहेका छन्। पर्यटकहरूका लागि आरामदायी एवं सुविधा सम्पन्न होटलहरू र व्यवसायीको राम्रो व्यवहारका कारण चितवनमा होटल व्यवसाय फस्टाएको हो। होटल र पर्यटन व्यवसाय एक अर्काका परिपूरक पनि हुन्। त्यसैले होटल व्यवसाय फस्टाएको कारण आन्तरिक तथा बाह्य पर्यटनमा यसले प्रवर्धनात्मक भूमिका समेत खेलेको छ। यसरी सञ्चालन भइरहेका होटलहरूमा 3500 जनाले प्रत्यक्ष रूपमा र झन्डै 4000 जनाले अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्।
पर्यटन व्यवसायसँगै विकसित हुँदै गएको औद्योगिक विकासले चितवनको आर्थिक विकासलाई उत्तिकै टेवा पुर्याउँदै आएको छ। खास गरी निजी क्षेत्रका व्यवसायी यस क्षेत्रमा बढी क्रियाशील रहेका छन्। जिल्लामा छरिएर रहेका साना, मझौला तथा ठुला व्यवसायलाई एकत्रित गरी प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2061 सालमा चितवन उद्योग सङ्घको स्थापना गरिएको हो। यस सङ्घले आफ्नो स्थापना कालदेखि नै ग्रामीण क्षेत्रमा प्रयोग हुने प्रविधि तथा सिपदेखि सहरी क्षेत्रमा सञ्चालन भएका साना तथा ठुला उद्योगहरूलाई सङ्गठित गरी संरक्षण एवं प्रवर्धन गर्दै आएको छ। उद्योग प्रविधि विस्तार एवं सामूहिक उद्योग प्रवर्धन र नेपाललाई नै उद्योगमय बनाउने मुख्य उद्देश्यका साथ काम गरिरहेको मझौला तथा साना उद्योग प्रवर्धनलाई पनि उत्तिकै महत्त्व दिने गरेको अध्यक्ष अधिकारीको भनाइ छ। अझै सामान्य यस्तो औद्योगिक प्रदर्शनी जुन अहिलेको अवस्थामा हामी गरेका छौँ, यो समग्र क्षेत्र स्पेसिफिक औद्योगिक क्षेत्रको निर्माण भनेको एक्सपो सेन्टरको निर्माण नभइसकेको कारणले गर्दाखेरि प्रत्येक 2-2 वर्ष एउटा समय लिएर ठुलो तयारीका साथ गर्नुपर्ने औद्योगिक प्रदर्शनी भएको कारणले कृषि, उद्योग, आइटी र निर्माण सबैलाई जोडेर गर्नुपर्ने भावनाले निश्चित कतिपय विधाहरूमा स्पेसिफिक नभएको कारणले प्रवर्धनमा गाह्रो त परिरहेछ। तर पनि 2 वर्षको बिचमा एकपल्ट उद्यमी व्यवसायीहरू यो उद्योगीहरूले आफ्ना उत्पादनहरू उपभोक्तासँग देखाउने अवसरको रूपबाट, प्रचार प्रसार गर्ने अवसरको रूपबाट र उपभोक्ताको चाहनाको विषयमा पनि सम्बोधन गरिने भएको कारणले चाहिँ यसले उपलब्धि हासिल गर्छ।